ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यसेम देवहितं जदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ओम शांति शांति शांति। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्री सद्गुरुचरणकमलेभ्यो नमः। सद्गुरुदेव भगवानलाई वन्दना गर्दै प्रकरण प्राप्त आत्मबोध को 58 श्लोकसम्म हाम्रो चर्चा भइसकेको छ। अब आज 59औं श्लोकबाट आत्मबोधको अभ्यास सुरु हुन्छ। त्यो 58औं श्लोकमा चाहिँ बताइएको छ, हिजो हामीले पढेको श्लोक हो यो। अखण्डानन्द रूपस्य तस्यानन्दलवाश्रिताः ब्रह्माद्यास्तारतम्येन भवन्त्यानन्दिनोऽखिलाः। अखण्ड आनन्द रूप परब्रह्म परमात्मा को अलिकति आनन्द अंश, आनन्द को लवलेश थोरै छिटा कणिका प्राप्त गरेर ब्रह्मा आदि देवताहरू आनन्दी बनेका हुन्छन्। उपनिषदमा आनन्दको तारतम्यको कुरा गर्यो, हामीले चर्चा हिजो पनि गरिसक्यौँ। उपनिषदको यो प्रसङ्गलाई यो पञ्चदशी ग्रन्थमा पनि उल्लेख गरिएको छ। त्यहाँ उल्लेख गरे अनुसार हामी सांसारिक व्यक्तिहरूमा पनि साधारण व्यक्तिभन्दा धनी वा सुख सुविधाले युक्त भएका व्यक्तिमा बढी आनन्द हुन्छ। त्यसमध्ये पनि अलिकति तालुकदार जिम्मेवालहरू, अनि त्यसपछि चाहिँ जिल्लाधिकारीहरू, गाउँपालिकाका अधिकारीहरू, नगरपालिकाका अधिकारीहरू, अनि जिल्लाका अधिकारीहरू, अनि प्रदेशका प्रान्तका अनि राष्ट्रका अधिकारीहरूमा बढी सुखलभ हुनुपर्दछ भन्ने छ। अचेल त हुन्न रे, अचेल त सुनेको तनावै तनाव छ भन्छन्। तर पनि त्यहाँ बसेर ताली बजाएको अनि टन्न माला लगाएको हुँदा केही गमक्क त पर्छन् होला, नत्र किन यति मरिहत्ते गर्छन्। जे होस्, सानो सानो राज्यको राजाभन्दा सम्राट राजालाई धेरै ठुलो सुख सुविधा प्राप्त होला, मक्ख पर्छ नि। त्यहाँभन्दा पनि बढी चाहिँ गन्धर्वहरूलाई आनन्द आउँछ। त्यहाँभन्दा पनि बढी चाहिँ देवगन्धर्वहरू, स्थायी गन्धर्वहरू, त्यहाँभन्दा बढी पितृहरूलाई, त्यहाँभन्दा 100 गुणा बढी आजान देवता भनेको कर्मफल भोग्न गएका देवताहरूलाई, अनि त्यहाँभन्दा 100 गुणा बढी चाहिँ स्थायी रहिथाने देवताहरूलाई, त्यहाँभन्दा 100 गुणा बढी आनन्द चाहिँ इन्द्रलाई हुन्छ। इन्द्रभन्दा 100 गुणा बढी आनन्द चाहिँ कसलाई हुन्छ? ब्रह्मालाई। ब्रह्मालाई भन्दा 100 गुणा बढी आनन्द विष्णुलाई, विष्णुभन्दा 100 गुणा बढी आनन्द शिवलाई। यस प्रकार उत्कृष्ट उत्कृष्ट आनन्दको पल्लो सीमामा हिरण्यगर्भको पनि कुरा आएको छ। विराट हिरण्यगर्भ र ईश्वर भन्छौँ नि हामीले, विराट हिरण्यगर्भ। हिरण्यगर्भको पनि आनन्दको सीमा चाहिँ परसीमा जो हो त्यो चाहिँ ब्रह्मज्ञानी ब्रह्मानन्दपूर्णमा हुन्छ, जसको आनन्दको सीमा छैन, जसको आनन्दको चाहिँ अब तरप तमप लगाउनु पर्ने सापेक्षताको सिद्धान्त हुँदैन भन्ने छ। त्यो सापेक्षताको सिद्धान्त नहुने पूर्ण आनन्दले युक्त भएको ज्ञानी व्यक्तिहरू, जुन व्यक्तिहरू ब्रह्मस्वरूप भइसकेको हुनाले ब्रह्मानुभूति ब्रह्मानन्दानुभूतिमा उनीहरू नित्य रहेका हुन्छन्।
अब त्यसो भए यस प्रकार पूर्ण आनन्दको रूपमा, आनन्दको तारतम्यको कमी बेसीको रूपमा जुन पूर्ण आनन्दको लवलेश प्राप्त गरेर ब्रह्मादि देवताहरू आनन्दी भइरहेका हुन्छन्, त्यो पूर्ण आनन्द अर्थात् ब्रह्मादि देवताले आनन्द प्राप्त गर्ने त्यो छिटाको मूल कहाँ रहन्छ? जस्तै मानौँ न समुद्र अथवा नदी, अहिले हामी बर्खाको अन्तिम अन्तिममा छौँ भन्नुपर्छ, अब केही समय बर्खा रहन्छ। यो बर्सातको समय सकिने बेलामा नदीको किनारमा चाहिँ एक किसिमको कुहिरो लाग्छ, अथवा गर्मी हुने बेलामा पनि एक किसिमको वातावरणमा एउटा केही हुन्छ। त्यसले यहाँका नदी जलहरूलाई माथि लैजान्छ आकाशतिर, अनि फेरि तिनीहरू वर्षा भएर आउँछन्। मानौ समुद्र जल नहुने हो भने आकाशबाट वर्षा पनि हुँदैन। यहाँको जल सुकेर अन्तरिक्षमा ग्यास बन्दै पुग्छ र त्यो ग्यासका सम्मिश्रणबाट फेरि पानी बनेर झर्छ, पानी बनेर झर्छ। हामीले सोलर पावर प्रयोग गर्छौँ, यसको स्रोत सूर्य भन्छौँ। पानीका कणहरू अथवा पानीका अवशेषहरू हामी प्रयोग गर्दछौँ, त्यसको मूल स्रोत समुद्र भन्छौँ। त्यस्तै ब्रह्मा आदि देवताहरूले जुन आनन्दको अलिकति लवलेश, अलिकति अंश प्राप्त गरेका छन्, त्यो ब्रह्मा आदि देवताहरूको लवलेश दिने त्यो चार्जर, यो त चार्ज गर्नु पर्यो यिनीहरूलाई, त्यसको मूल पावर हाउस कहाँ हो? मूल त्यो विद्युत ऊर्जाको चाहिँ मूल स्रोत कहाँ हो? कहाँ छ त्यो? कहीँ छुट्टै कुलेखानी जलविद्युत उत्पादन परियोजना हो कि, कालीगण्डकी हो कि, अथवा चाहिँ अरू कुनै हो कि तामाकोशी, भोटेकोशी? कहाँ छ त्यो आनन्दको पूर्ण स्रोत, पूर्ण आधार? यो प्रश्नको उत्तर चाहिँ अबको श्लोकमा आउँदैछ। जुन आनन्दको लवलेश प्राप्त गरेर ब्रह्मादि देवताहरू आनन्दी भइरहेका छन्, त्यो आनन्दको पूर्ण स्रोत, पूर्ण आधार कहाँ छ भनेर भन्दा अब त्यो यही सर्वत्र व्यापक छ भनेर देखाउनु छ यो श्लोकमा। अब पढौँ यो श्लोक। तद्युक्तमखिलं वस्तु व्यवहारस्तदन्वितः तद्युक्तमखिलं वस्तु व्यवहारस्तदन्वितः तस्मात् सर्वगतं ब्रह्म क्षीरे सर्पिरिवानिले रिवाखिले तद्युक्तमखिलं वस्तु व्यवहारस्तदन्वितः तस्मात् सर्वगतं ब्रह्म क्षीरे सर्पिरिवानिले रिवाखिले। ठिक छ। छिरे अखिले छिरे सर्पिरिव। अखिले छिरे भनेको सम्पूर्ण दुग्धजन्य पदार्थहरूमा, अचेल जन्य भन्ने चलन छ, यद्यपि शब्दको अर्थ गर्दाखेरि मिल्दैन। दुग्धसँग सम्बन्धित सम्पूर्ण वस्तुहरूमा सर्पिव भनेको घिउ झैँ, छिरे भनेको दुधसँग, दुधमा, सर्पिरिव भनेको घिउ झैँ, अर्थात् जहाँ जहाँ दुध छ त्यहाँ त्यहाँ घिउ छ। तिलमा तेल भए झैँ, दुधमा घिउ भए झैँ। अखिलम वस्तु भनेको सम्पूर्ण यो प्रपञ्च चाहिँ तद्युक्तम भनेको त्यही ब्रह्मसँग समन्वित छ, ब्रह्मयुक्त छ। अब अखिलम भनेको व्यवहार भनेको सम्पूर्ण व्यवहार पनि, तदन्वितः भनेको त्यही ब्रह्मसत्तामा टिकेको छ।
ब्रह्मसत्तामा अन्वित भएको छ। त्यसकारणले सर्वगतम ब्रह्म अस्ति, ब्रह्म सर्वत्र व्यापक छ। तद्युक्तम अखिलम वस्तु, अखिलम वस्तु भनेको सम्पूर्ण पदार्थहरू। सुरुबाटै यसरी अर्थ गर्दा पनि भयो। अखिलम वस्तु भनेको सम्पूर्ण पदार्थहरू, तद्युक्तम भनेको त्यही ब्रह्मसँग संयुक्त छ। हामी आनन्दको तारतम्यको कुरा गर्दै थियौँ नि, आनन्दको सबभन्दा पूर्ण स्रोत उही ब्रह्म हो भनेर। त्यो ब्रह्म कहाँ छ त भन्दा सम्पूर्ण देहादि वस्तुहरूमा, सम्पूर्ण व्यावहारिक प्रपञ्चहरूमा जे जति आनन्दको अलिकति पनि छिटा छ त्यो चाहिँ उसैको संयोगबाट भएको हो भनेर यताबाट पढ्दा पनि भयो। परम प्रेमास्पद त उही आत्मा नै हो। व्यवहारोपि तद्युक्त एवं अत्यन्तम प्रिय, उही ब्रह्मतत्वको सान्निध्यका कारणले व्यवहार पनि प्रिय छ। तद्युक्तम अखिलम वस्तु व्यवहारस्तदन्वितः, सम्पूर्ण पदार्थहरू पनि उही ब्रह्मसत्तासँग युक्त छ, संयुक्त छ, ब्रह्मसत्ताभन्दा भिन्न छैन। ब्रह्मसत्तासँग संयुक्त भएरै वस्तुहरू आनन्ददायी भएका हुन्। व्यवहार पनि ब्रह्मसत्ताको सम्बन्धका कारणले नै प्रिय लाग्छ। कसैलाई चलचित्र हेर्न जान मन लाग्ला, कसैलाई पत्नी पुत्रसँग सम्बन्ध अथवा भेटघाट हुँदा मन पर्ला। यी सबै कुरा हुँदै गर्दा पनि उसले उही आत्मानन्दको अनुभवको कारणले नै ती वस्तुहरू पनि अनुभूत भएका हुन्, प्रिय भएका हुन्। तस्मात् त्यसकारणले सर्वगतम ब्रह्म भनेको सर्वत्र व्यापक भएको ब्रह्म अत्यन्त प्रिय छ। यथा जसरी अखिले छिरे घृतमिव व्यापित्वात् आत्मैव प्रियत्वेन सिद्ध, सम्पूर्ण पदार्थहरूमा घिउ व्यापक भए चाहिँ गरी आत्मा पनि सर्वत्र के अरे दुधमा घिउ प्यारो भए, घिउ व्यापक भए चाहिँ गरी सम्पूर्ण पदार्थमा चाहिँ ब्रह्म नै अभेद रूपमा व्यापक भएर रहेको छ। फेरि श्लोक पढौँ। तद्युक्तमखिलं वस्तु, तद्युक्तमखिलं वस्तु व्यवहारस्तदन्वितः, व्यवहारस्तदन्वितः, तस्मात् सर्वगतं ब्रह्म, तस्मात् सर्वगतं ब्रह्म क्षीरे सर्पिरिवानिले, क्षीरे सर्पिरिवाखिले। अखिले, अखिले पो हो त, ठिक छ। जसरी दुध घिउमा व्याप्त छ त्यसै गरी सम्पूर्ण पदार्थमा ब्रह्मतत्व व्याप्त छ। ब्रह्मसत्ताकै कारणले सम्पूर्ण पदार्थहरू देखा परिरहेका छन् र हाम्रा व्यवहारहरू पनि उही ब्रह्मसत्ताकै कारणले टिकिरहेका छन्। त्यसकारण ब्रह्मसत्ता सर्वत्र व्यापक छ, सर्वत्र अनुस्यूत छ, सर्वत्र आधारको रूपमा अभेदेन व्याप्त छ। यो कुरा गीतामा पनि श्लोक आयो, यहाँ सङ्केत पनि गरिएको रहेछ। सर्वेन्द्रिय गुणाभासम सर्वेन्द्रिय विवर्जितम असक्तम सर्वभित् चैव निर्गुणम गुणभोक्तृ च बहिरन्तश्च भूतानाम अचरम चरमेव च, सबै प्राणीहरूको भित्र बाहिर व्याप्त छ चराचर जगतमा। सूक्ष्मत्वात् तदविज्ञेयम, सूक्ष्म भएको हुनाले विज्ञेय माने जान्न सकिँदैन। दूरस्थम अन्तिके छ, टाढाभन्दा टाढा पनि नजिकभन्दा पनि नजिक पनि उही नै रहेको छ। सबै इन्द्रियको प्रकाशक पनि उही हो। सबै इन्द्रियहरूको प्रकाशक भइकन इन्द्रियको गतिभन्दा टाढा छ। त्यसकारण इन्द्रियको गतिभन्दा इन्द्रियले पक्रिन सक्दैन, तर इन्द्रियलाई प्रकाशित उसैले गरिदिएको छ। यस किसिमको ब्रह्म सर्वत्र व्यापक छ। परमात्मा सर्वत्र व्यापक छ, तर गुणका धर्महरूले उसलाई स्पर्श गर्न सक्दैनन्। यो कुरा अब यो श्लोकमा आयो। अनण्वस्थूल, अलिकति असजिलो उच्चारण गर्दा अनणु, अनणु, अस्थूलम, अह्रस्वम, अदीर्घम, अजम, अव्ययम, यस्तो खाले छ। अनण्वस्थूलमह्रस्व, अणर्वस्थूलमह्रस्व, मदीर्घमजमव्ययम्, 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 अरूपगुणवर्णाख्यम्, अरूपगुणवर्णाख्यम्, तद्ब्रह्मेत्यवधारयेत्,
तद्ब्रह्मेत्यवधारयेत् अनण्वा स्थूलमह्रस्व अणन्वा स्थूलमरस्व अनण्व न पहिला अनण्वा अण- अन अनन् अनण्वा अनाड्व हाँ ठीक, अनाड्व अति उत्तम। अनाड्व अनण्वा स्थूलमह्रस्व अनाड्व स्थूलमरस्व यहाँ हाम्रो जिब्रोलाई एक्सर्साइज भइरहेको छ। सूर्य के अरे सूर्य नमस्कार गर्दा अलिकति शरीर पहिला पहिला लचिलो थिएन, गर्दा गर्दै फटफट पछाडि अगाडि जाने भयो भने जस्तै हाम्रो जिब्रोको फिजियोथेरापी हुँदै गर्दा एकदम अब स्वस्थता पनि प्राप्त हुन्छ अरे। त ब्लड प्रेसर सुगर जस्ता समस्याहरूलाई यो संस्कृतका श्लोकहरूको उच्चारणले ठिक पार्दो रहेछ भनेर अस्ति एकजना विद्वानले आफ्नै उदाहरण देखाउँदै हुनुहुन्थ्यो। अनण्वा स्थूलमह्रस्व अनाड्व स्थूलमरस्व मदीर्घमजमव्ययम् मदीर्घमजमव्ययम् अरूपगुणवर्णाख्यम् अरूपगुणवर्णाख्यम् तद्ब्रह्मेत्यवधारयेत्। तद्ब्रह्मेत्यवधारयेत् यहाँ अनणु भनेको जो अणु भन्न मिल्दैन, अस्थूलम जो स्थूल पनि छैन, अह्रस्वम जो ह्रस्व हो भन्न पनि पाइँदैन, अदीर्घम जसलाई दीर्घ लामो भन्न पनि मिल्दैन, अजम भनेको जो अजन्मा छ, अव्ययम भनेको जो अविनाशी छ, अरूप गुणवर्णाख्यम भनेको जसको रूप छैन, गुण छैन र वर्णको चर्चा गर्न मिल्दैन, त्यो नै ब्रह्म हो। हामीले कसैलाई पनि सङ्केत गर्दा, कसैलाई पनि बोलाउँदा, कसैलाई पनि चिनाउँदा कस्तो सानो, कस्तो दुब्लाउनु भएछ भन्छन् कतिले। कति सानो छ है भनेर चिनाउँछन्। त्यसको आकृतिसँग सम्बन्ध भयो, ब्रह्म त्यस्तो हुँदैन। अनि अस्थूलम कति ठुलो कति मोटो भनेर चिनाउँछन्, त्यो पनि ब्रह्मसँग सम्बन्ध रहन सक्दैन। ब्रह्मलाई कसरी जान्ने भन्ने विषयमा ब्रह्म सर्वत्र व्यापक छ त अघि भनिहालिएको थियो अघिल्लो श्लोकमा। तस्मात् सर्वगतम ब्रह्म क्षीरे सर्पिरिवा अखिले। अखिले क्षीरे सम्पूर्ण दुधमा घिउ व्याप्त भए चाहिँ भनेर बताइयो। सबै ठाउँमा घिउ माने सबै दुधमा घिउ व्याप्त भएर रहे चाहिँ गरी आत्मा सबैतिर व्यापक छ भन्यो। कुन तरिकाले छ त भन्दा यस तरिकाले छ। कसरी त्यसले व्याप्त गरेको छ भन्ने कुरा थाहा पाउने भन्ने कुरा सिधै भन्न त सकिँदैन। त्यसकारणले सत्ताको रूपमा सत्ताको रूपमा भाषित भइरहेको छ। अनणु भनेको जो अणु पनि होइन, अस्थूलम जो स्थूल छैन, अह्रस्वम जो ह्रस्व छैन, छोटो छैन, अदीर्घम जो दीर्घ छैन, अजम भनेको जो जन्म अर्थात् उत्पत्ति हुँदैन कहीँबाट, अव्ययम भनेको जो विनाशी छैन, अरूप गुणवर्णाख्यम भनेको जसको रूप गुण वर्णहरू छैन, अरूप गुणवर्णाख्यम तद्ब्रह्मेत्यवधारयेत्। त्यो नै ब्रह्म हो भनेर थाहा पाउनु। अब गुण के अरे वर्ण छैन भन्नाले ब्राह्मण आदि वर्णहरू छैन, गुण छैन भन्नाले चाहिँ अब के कस्ता गुणहरू हामीले कल्पना गर्ने हो। अब जस्तै न्याय दर्शनको हिसाब किताबले हेर्ने हो अथवा के अरे न्याय दर्शनको हिसाब साङ्ख्य दर्शनको हिसाबले हेर्ने हो भने सत्वगुण रजोगुण तमोगुण, न्याय दर्शनको हिसाबले हेर्ने हो भने शब्द स्पर्श रूप रसगन्ध इत्यादि गुणहरू। यी गुण पनि छैन, रूप गुण अनि रूप पनि छैन। रूप भन्नाले राम्रो नराम्रो, सेतो रातो कालो इत्यादि, गोरे इत्यादि छैन। अव्यय भनेको जसको उत्पत्ति नै हुँदैन, विनाश पनि छैन। अज भनेको उत्पत्ति हुँदैन, अव्यय भनेको विनाश हुँदैन। अनि अणु छैन जो स्थूल भनेको मोटो छैन, जो अह्रस्वम जो ह्रस्व छोटो छैन, जो अजम भनेको जो अजन्मा छ, अव्ययम भनेको जो अविनाशी छ। श्लोक पढौँ। अनण्व स्थूलमह्रस्व अनण्व स्थूलमरस्व मदीर्घमजमव्ययम् मदीर्घमजमव्ययम् अरूपगुणवर्णाख्यम् अरूपगुणवर्णाख्यम् तद्ब्रह्मेत्यवधारयेत्।
तत् ब्रह्मेत्यवधारयेत्। यो विवेक चूडामणि पढ्नुभयो होला, त्यहाँ पनि यो कुरा शङ्कराचार्यले सङ्केत गर्नुभएको छ। उपनिषदमा आएको कुरा छ, अशरीरम भावसन्तम न प्रिया प्रिय स्पृशतः। जब शरीर बोकेर हिँड्छ अनि बल्ल त्यहाँ प्रिय र अप्रियहरूको स्पर्श हुन्छ, राम्रो नराम्रो, सुख दुःख, पुण्य पापका फलभोगहरू इत्यादिको सम्बन्ध हुन्छ। किन यो शरीर भनेकै भोग गर्ने भाँडो हो। यो शरीरको भाँडो भएपछि त्यसका धर्महरू सबै आइपुग्छन्। तर शरीर बिना शरीर छैन भने त्यतिखेर चाहिँ प्रिय अप्रियको सम्बन्ध हुँदैन। अब ब्रह्मज्ञानीको शरीरसँग सम्बन्ध छैन, त्यस कारणले प्रिय अप्रियको सम्बन्ध छैन। शरीर भन्नाले स्थूल शरीरका कुरा पनि आए, सूक्ष्म शरीरका कुरा पनि आए। यो सानो भन्नु, मोटो भन्नु, छोटो भन्नु, लामो भन्नु इत्यादि स्थूल शरीरसँग सम्बन्ध भए। अनि चाहिँ शोक, चिन्ता, शोक, भोग, प्यास इत्यादि सूक्ष्म शरीरसँग सम्बन्ध भए। अब यी अहिले यो श्लोकमा बताइएका त सबै जसो स्थूल शरीरसँग सम्बन्ध भएका कुराहरू आएका छन्। जन्म मृत्यु पनि स्थूल शरीरमै पहिला देखिन्छ। रूप गुण वर्ण पनि स्थूल शरीरसँगै सम्बन्ध देखिन्छ। तर यो श्लोकमा चाहिँ त्यही स्थूल शरीरका सम्बन्धहरू छैनन् भन्ने कुरा बताउनका लागि यति कुरा गरियो। यो कुरा शङ्कराचार्यले पनि एउटा श्लोक लेख्नुभएको छ। स्थूलादि सम्बन्धवतोऽभिमानिनः सुखं च दुःखं च शुभाशुभे च। जसको स्थूलादि शरीरसँग सम्बन्ध छ, अर्थात् शरीरको अभिमानले ग्रस्त छ जो, चाहे त्यो स्थूल शरीर होस् चाहे सूक्ष्म शरीर होस्, दुवै शरीरका सम्बन्धले, शरीरसँगको आसक्तिले, शरीरका सम्बन्धले जो चाहिँ आबद्ध भएको छ, बाँधिएको छ, त्यसले नै सुख दुःख प्राप्त गर्दछ। अनि सुख दुःख प्राप्त गरेपछि अनि त्यसमा रागद्वेष हुन्छ। रागद्वेष भएपछि फेरि प्रवृत्ति र निवृत्ति हुन्छ, कर्म हुन्छ इत्यादि। कर्मको चक्र फेरि त्यहाँ चलिरहन्छ, जो रामगीतामा पनि आएको छ, नैष्कर्म्य सिद्धिमा पनि आएको छ कि कर्मचक्र। कुनै पनि कर्म गर्यो, कर्म गरेपछि त्यसको पुण्य र पाप फल केही न केही त हुने नै भयो, पक्कै हुन्छ। अनि पुण्य र पाप भएपछि पुण्य भए फल भोग, सुख भोग गर्यो, सुख भोग गरेपछि अझै सुख पाए हुन्थ्यो भनेर राग बढ्यो। पाप फल भएदेखि पापको फल कष्ट हुने भयो, त्यो कष्टप्रति द्वेष हुने भयो। अनि द्वेष भएपछि यो त हेय हो भनेर त्यसप्रतिको घृणा बुद्धि हुने भयो। अनि जब राग र द्वेष हुन्छ, त्यो राग र द्वेषले कि प्रवृत्तिले कि निवृत्ति भइहाल्छ। प्रवृत्ति भए त्यसमा झन बढी लाग्यो, निवृत्ति भए त्यसमा झन, निवृत्ति भन्नाले निषेध बुद्धि भयो भने द्वेष भयो। यसबाट फेरि राग र द्वेष सँगसँगै फेरि कर्ममा प्रवृत्त हुन्छ। कर्मको फल भोग्नका लागि फेरि जन्मिनु पर्यो। जन्मिएपछि फेरि शुभाशुभ कर्मको संस्कारले गर्दा शोभनाध्यास हुन्छ। अनि त्यसपछि त्यसै गरी कर्ममा प्रवृत्त हुन्छ। कर्ममा प्रवृत्त भएपछि फलभोग भोग्नु पर्यो, भोग्नका लागि फेरि जन्मिनु पर्यो। यस्तो किसिमको चक्र चाहिँ चलिरहन्छ। अज्ञानमेवास्य हि मूल कारणम। त्यसको मूल कारण चाहिँ त्यही मन बुद्धि अहंकार शरीरसँगको सम्बन्ध हो, जो अज्ञानजनित छ। अज्ञानजन्य सम्बन्ध, आग्रह। अब हामी ब्रह्मज्ञानको कुरा गरिरहेका छौँ, त्यसले त्यही अविद्याको प्रपञ्चलाई नष्ट गरिदिने हो, समूल नष्ट गरिदिने हो। यहाँ स्थूल शरीरका धर्महरूसँग उसको सम्बन्ध छैन भन्ने कुरा बताइयो ब्रह्मको। हामीले त्यो विवेक चूडामणिको श्लोकसँग पनि जोडेर कुरा गर्दै थियौँ। यो खोज्न सकिन्छ, यो गुगल सर्च गर्नेहरूले थाहा पाइहाल्नुहुन्छ। स्थूलादि सम्बन्धवतोऽभिमानिनः सुखं च दुःखं च शुभाशुभे च विध्वस्तबन्धस्य सदात्मनो मुनेः कुतः शुभं वाप्यशुभं फलं वा। जसको देहादिसँग अभिमान छ, स्थूल सूक्ष्म आदि देहसँग जसको सम्बन्ध छ, आग्रह छ, त्यसलाई त्यही शरीरको सम्बन्ध पछाडि सुख दुःख आदिको प्राप्ति, अनि शोभनाध्यास, अनि शोभनाध्यासपछि पुनः कर्ममा प्रवृत्ति इत्यादि भइरहन्छ।
तर जसलाई हृदयदेखि नै भित्रैदेखिबाटै देहको बन्धन टुटिसकेको छ, अर्थात् आसक्तिले बाँधेको छैन, त्यस्ता सत्स्वरूप मुनिलाई शुभाशुभ फल प्राप्ति हुन सक्दैन भनेर बताइयो। यो हामी साधकको दृष्टिले बताइयो विवेक चूडामणिमा। यहाँ त्यही कुरा ब्रह्मस्वरूपको निरूपणका क्रममा बताइयो। फेरि एकपटक श्लोक। अनण्वस्थूलमह्रस्व अनड्वस्थूलमरस्व मदीर्घमजमव्ययम् मदीर्घमजमव्ययम् अरूपगुणवर्णाख्यम् अरूपगुणवर्णाख्यम् तद्ब्रह्मेत्यवधारयेत्। तद्ब्रह्मेत्यवधारयेत्। त्यो नै ब्रह्म हो भन्ने कुरा बुझ्नु। अब यसपछि अर्को श्लोक, यो पनि ब्रह्मस्वरूपकै वर्णन हो। अघिल्लो श्लोकमा चाहिँ स्थूल स्वरूपको नजरबाट कुराकानी गरियो। स्थूल स्वरूपलाई अगाडि राखेर स्थूलादि सम्बन्ध जोसँग छैन त्यो ब्रह्म हो। स्थूल शरीरमा रहने धर्महरूको सम्बन्ध जुन ब्रह्मसँग हुँदैन त्यो ब्रह्म हो भनेर चिनारी गराइयो। अब चाहिँ व्यापक दृष्टिले गीतामा पनि यो श्लोकको अर्थ मिल्दोजुल्दो आएको छ, जो उपनिषदको भाव हो। यद भाषा भासतेर्कादि भाष्यते भन्नु पर्ला है यहाँ। यद भाषा भाष्यतेर्कादिर यद भाषा भाष्यतेर्कादिर भाष्यैर्यस्तु न भाष्यते भाष्यैर्यततु न भाष्यते येन सर्वमिदं भाति येन सर्वमिदं भाति तद्ब्रह्मेत्यवधारयेत्। तद्ब्रह्मेत्यवधारयेत्। यद भाषा भाष्यतेर्कादिर यद भाषा भाष्यतेर्कादिर भाष्यैर्यस्तु न भाष्यत यत्तु रस भाष्यैर्यत्तु न भाष्यते भाष्यैर्यततु न भाष्यते येन सर्वमिदं भाति येन सर्वमिदं भाति तद्ब्रह्मेत्यवधारयेत्। तद्ब्रह्मेत्यवधारयेत्। यद भाषा अर्कादि भाष्यते, जुन परम सत्ताको प्रकाश पाएर सूर्यादि भाषित हुन्छन्, जसका तेजले हुन्छन् सूर्य आदि प्रकाशित हुन्न जो तिनले त्यही हो ब्रह्म शब्दित। यस्तो नेपाली श्लोक बनिरहेछ। अघिल्लो श्लोकमा छोटो मोटो ठुलो सानो छैन जो अज अव्यय गुण जाति रूपहीन छतै हो ब्रह्म निश्चय। अघिल्लो श्लोकमा जसमा रूप गुण धर्महरूको सम्बन्ध छैन, यहाँ जसको प्रकाशले सूर्य आदि प्रकाशित हुन्छन्। गीताको 15औं श्लोक पनि 15औं अध्यायमा पनि त श्लोक आएको छैन। यद भाषा यदादित्यगतं तेजो जगद भाषयते अखिलम यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्। जसको प्रकाशद्वारा सूर्य चन्द्र आदि प्रकाशित हुन्छन्। सूर्य आदिको प्रकाशले ऊ प्रकाशित हुने कुरै आएन। सूर्य चन्द्रमा मात्रै होइन, हजुर हामी सबैमा जो सबै जसद्वारा भाषित भइरहेका छन्। हामीले ब्रह्मसत्ताको निरूपण गर्ने क्रममा लक्षण बताउने क्रममा तीनटा कुराहरू बताएका छन्, अस्ति भाति र प्रिय। अस्ति भनेको छ सत्ता, भाति भनेको जानकारीमा आउँछ, प्रकाशित हुन्छ, थाहा हुन्छ। ए यो त उज्यालो हो, ए यो त सुकिलो हो, यो त चर्को हो, यो त नुनिलो हो, यो त एकदम बढी छ, यो त कम छ। वस्तुको प्रकाशबाट यी यस्ता विभूषणहरू यस्ता कुराहरू आउँछन्।
त्यस कारणले यहाँ प्रकाशित हुने भनेको लाइट टर्च बालेर उज्यालो देखिने भने जस्तो, बत्ती बालेर उज्यालो देखिने भन्ने जस्तो मात्रै कुरो नभएर हरेक वस्तुहरू प्रतीतिको चरणमा उभिनु भनेकै भाषित हुनु हो, थाहा पाउनु नै भाषित हुनु हो। जुन वस्तुको थाहा पाएर, जुन थाहा पाएर भनेको अर्कै अर्थमा बुझ्नुहोस् है, जुन वस्तुबाट थाहा तत्त्वको आरूढ भएर, थाहा तत्त्वको अंश पाएर अरू वस्तुहरू थाहा बन्छन्। एउटा थाहा दर्शन बनाएको थियो एकजना कुन चाहिँ मान्छेले हो, जताततै गाडीमा घोडामा भित्तामा थाहा लेख्दै हिँड्थ्यो। थाहा दर्शनका प्रतिपादक, सिद्धान्तका प्रतिपादक के भन्थे यता हेटौँडातिरको एकजना मान्छे। उसले त कति बुझेर बोल्यो बोलेन थाहा छैन, तर थाहा तत्त्व भनेको जानकारी तत्त्व, चेतनामा आरूढ हुनु तत्त्व, बुझ्नु, बुझिनु, प्रतीत हुनु, देखा पर्नु। ब्रह्मसत्ता पाएर वस्तु सत्तावान हुन्छन्, ब्रह्मको आनन्द लवलेश पाएर वस्तु आनन्दित अथवा आनन्ददायी हुन्छन् भने जस्तै ब्रह्मसत्ताको प्रकाश पाएर, ब्रह्मसत्ताको भासना पाएर, अब भासना भन्ने शब्द नयाँ ल्याइदिएँ मैले, ब्रह्मसत्ताको आभास पाएर वस्तुहरू भाषित हुन्छन्। यो पुस्तक हो मैले थाहा पाएँ, यो त सुन्तला हो स्वादबाटै थाहा भयो, यो त कागतीको अमिलो हो मलाई थाहा भयो। यो थाहा हुनु तत्त्व जो हो त्यो भाषित हुनु हो। सूर्यादि प्रकाशित हुनु पनि भाषित हुनु हो। यद भाषा भासतेर्कादि, जसको प्रकाश पाएर सूर्यादि प्रकाशित हुन्छ। यहाँसम्म ठिक छ। अनि भासैर्यत्तु न भाष्यते, सूर्यको प्रकाशबाट जो प्रकाशित हुँदैन, अर्थात् अरू वस्तुको प्रकाश, अरू वस्तुको सहारा पाएर जुन वस्तु प्रकाशित हुँदैन। यद भाषा भासतेर्कादि भासैर्यत्तु न भाष्यते येन सर्वमिदं भाति तद ब्रह्मेत्यवधारयेत, जसको अंश पाएर अरू सम्पूर्ण पदार्थहरू प्रकाशित भइरहेका छन् त्यो वस्तु नै ब्रह्म हो भनेर बुझ्नु। फेरि अब श्लोक पढौँ। यद भाषा भासतेर्कादिर भासैर्यत्तु न भाष्यते येन सर्वमिदं भाति तद ब्रह्मेत्यवधारयेत। जसद्वारा यो भइसक्यो। अब अर्को श्लोकमा जाउँ। हामीले निश्चित समयमा यसलाई पूर्ण पनि गर्नु छ। जसको प्रकाशबाट सूर्य चन्द्र आदिहरू प्रकाश हुन्छन् र जो सूर्य चन्द्र आदिबाट प्रकाशित हुँदैन, जसको कारणले सम्पूर्ण जगत प्रकाशित अथवा भाषित अथवा बुद्ध्यारूढ बनिरहेको छ। हामीले विगतमा यो कुरा गरिसकेको हुनाले आज मैले दोहोर्याएर गरिनँ। मानव अगाडि एउटा घडा छ, मैले घडा जाने भनेर भन्दै गर्दा, अर्थात् घट ज्ञान प्रकाशित हुँदै गर्दा, अयम घटः इत्याकारक बोध हुँदै गर्दा त्यहाँ के घटना घट्छ त? वेदान्त परिभाषा भन्ने एउटा ग्रन्थ छ, त्यहाँ यो कुरा उल्लेख गरिएको छ कि चैतन्यको चमत्कार हो यो, चैतन्यको साक्षात्कार हो। चैतन्य सत्ता त सबैतिर व्यापक छ, ब्रह्म सत्ता भन्छौँ हामी। घटावच्छिन्न ब्रह्म चैतन्य, घटावच्छिन्न ब्रह्म चैतन्य जस्तै घटावच्छिन्न आकाश भने जस्तै घटावच्छिन्न ब्रह्म चैतन्य अनि वृत्त्यवच्छिन्न ब्रह्म चैतन्य अनि अन्तःकरणावच्छिन्न चैतन्य, यो चैतन्य त्यो चैतन्य र ऊ चैतन्य तीनटाको कनेक्सन भएपछि वस्तु प्रकाशित भयो। यसको मतलब के हो? वस्तु मैले थाहा पाएँ भन्नु भनेकै ब्रह्म प्रकाशित हुनु हो। जुन ब्रह्म प्रकाशबाटै वस्तु प्रकाशित हुन्छ। ब्रह्मसत्ता स्वीकार गर्दिन भन्नेले घटसत्ता स्वीकार गर्न सक्दैन। यो घट हो भन्नु नै ब्रह्म हो भन्ने बुझ्नु हो। मैले हजुरलाई देखेँ, हजुर हुनुहुँदो रहेछ, मैले थाहा पाएँ भन्नु नै ब्रह्म थाहा पाउनु हो।
किनभने थाहाको रूपमा आरूढ हुने ब्रह्म हो। ब्रह्मबाहेक अरू कुनैको कारणले कुनै सत्ता कुनै कसैको तागत छैन कि थाहा होस्। थाहा हुनु नै ब्रह्म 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 ब्रह्मको कनेक्सन हो। यो कुरा अघिल्लो श्लोकमा उल्लेख गरियो। स्वयमन्तर्बहिर्व्याप्य भासयन् अखिलं जगत् ब्रह्म प्रकाशते बहनी। बहनी हो, त्यहाँ उच्चारण फरक नपरोस्। ब्रह्म प्रकाशते बहनी प्रतप्तायस पिण्डवत्। स्वयमन्तर्बहिर्व्याप्य भासयन् अखिलं जगत् ब्रह्म प्रकाशते बहनी प्रतप्तायस पिण्डवत्। स्वयं आफै अन्तर्बहिर्व्याप्य भित्र बाहिर व्यापक बनेर, अर्थात् भित्र बाहिर सबैतिर व्याप्त गरेर, ढाकेर, ढकमक्कै पारेर, अखिलम जगत भासयन सम्पूर्ण जगतलाई प्रकाशित गर्दै ब्रह्म ब्रह्म तत्व प्रकाशते प्रकाशित भइरहेको छ। ब्रह्म प्रकाशते प्रकाशित भइरहेको छ। ब्रह्मकै चमक चम्किरहेको छ। कसरी? उदाहरण दियो पछाडि। बहनी प्रतप्तायस पिण्डवत्। बहनी भनेको अग्नि, आगो। बही होइन, त्यहाँ बहनी हो। बहनी भनेको अग्निले, प्रतप्त भनेको तताइएको, आयस पिण्डवत् भनेको फलामको डल्लो झैँ। अग्निले, आगोले तताएर रातो भएको फलामको पिण्ड, फलामको डल्लो, आगोले तताएर रातो भएको फलामको डल्लोभित्र आगो बसेको छ र त्यो आगोले फलामको डल्लोलाई भित्र पनि बाहिर पनि प्रकाशित गरिरहेको छ। किनभने त्यो आगो फलामसँग, फलाम आगोसँग एक आपसमा मिलेर बसेका छन्। जसरी आगोले तताएको फलामको डल्लो भित्र बाहिर दुवैतिर प्रकाशित प्रकाशमान भएर बसिरहन्छ। आगोले तताएर रातो भएको फलामको डल्लाभित्र अग्नि जसरी आफै प्रकाशित छ, भित्र र बाहिर दुवैतिर प्रकाशित गर्दछ। यो दृष्टान्त हो। बन्ने प्रतप्तायस पिण्ड बत, बत भनेको झैँ। यसै गरी ब्रह्म चाहिँ स्वयं अन्तर्बहिर्व्याप्य सम्पूर्ण प्रपञ्चको, चाहे शरीरको दृष्टिले भन्नुहुन्छ भने आफूभित्र बाहिर, प्रपञ्चको दृष्टिले भन्नुहुन्छ भने यो सम्पूर्ण ब्रह्माण्ड भित्र बाहिर, अन्तर्बहि भनेको भित्र र बाहिर, व्याप्य भनेको व्यापक भएर, व्याप्त भएर सम्पूर्ण संसारलाई प्रकाशित गर्दछ र स्वयं पनि प्रकाशित हुन्छ। सम्पूर्ण विश्वभरमा प्रकाशक व्यापक सत्ताको रूपमा रहिरहेको हुन्छ। आफू पनि प्रकाशमान भएको हुनाले स्वयं प्रकाश भन्छन् नि। स्वयं प्रकाश भएको हुनाले अरू कसैले प्रकाशित गर्नु पर्दैन। ऊ स्वयं प्रकाशमान छँदैछ र अरूलाई पनि प्रकाशित गर्दछ। आगो स्वयं उज्यालो भएको हुनाले आगोले आफूलाई प्रकाशित त गर्नै परेन, अथवा प्रकाशित छँदैछ, स्वयं प्रकाश भयो। अनि आफूले ढाकेको जो फलाम हो, त्यो फलामलाई पनि रातो तातो उज्यालो बनाइदिन्छ। फलामको पनि भित्र बाहिर सबै आगै आगो छ। त्यस कारणले आगाको डल्लो पो भनिदिन्छन् उस्तै पर्ने हो भने। त्यसै गरी यो सम्पूर्ण प्रपञ्चभरि परमात्मा छ। जसरी तातिएको आगोको डल्ला भित्र पनि बाहिर पनि कति खाली ठाउँ नराखिकन त्यो अग्नि सत्ता रहेको छ, त्यसै गरी यो संसारभर भित्र बाहिर सबैतिर कति पनि ठाउँ खाली नराखिकन एकमात्र ब्रह्म परिपूर्ण छ र यो सम्पूर्ण संसार उही ब्रह्ममा खडा भएको हो।
ब्रह्म परिपूर्ण छ र अनि यो प्रपञ्च पनि छ भन्नुको मतलबै विवर्तवाद सिद्धान्त मान्नुपर्ने हुन्छ। अरू सिद्धान्त सृष्टिको क्रममा मान्यो भने त्यस्तो कुरा सिद्ध हुँदैन, यो सिद्धान्त सिद्ध हुँदैन। तर विवर्तवादको आधारमा कुरा गर्दा सिद्ध हुन्छ। हुन त माटाको अनि घडाको दृष्टान्त पनि दिइन्छ। यत्किञ्चित अंशमा यो दृष्टान्त पनि मिल्ने भएको हुनाले उपनिषदहरूमा यो कुरा आएको छ कि माटो जहाँ जहाँ छ त्यहाँ, के अरे, घडा जहाँ जहाँ छ त्यहाँ त्यहाँ माटो छ। त्यसै गरी प्रपञ्च जहाँ जहाँ छ, प्रपञ्च जतातता छ त्यहाँ ब्रह्म छँदैछ। प्रपञ्च नहुँदा पनि ब्रह्म छ, प्रपञ्च हुँदा पनि ब्रह्म छ। यस अर्थमा यो माटो र घडाको पनि दृष्टान्त दिइन्छ। तर पनि सृष्टिको क्रमलाई सम्झाउनका लागि चाहिँ दुईटा सिद्धान्त मध्ये विवर्तवाद सिद्धान्त नै बढी मान्नु पर्दछ। आरम्भवाद, संघातवाद अनि विकारवाद अथवा परिणामवाद र विवर्तवाद, चारवटा सिद्धान्त छन्। हामीले पढ्यौँ होला पहिला, मैले बिर्सेँ। आरम्भवादः कणभक्ष्य पक्षः, आरम्भवादको सिद्धान्त चाहिँ कणादको सिद्धान्त हो। अनि सांख्य सिद्धान्त भनेको परिणामवाद हो। बौद्धहरूको कुरा गर्ने हो भने संघातवाद हो। वेदान्तको सिद्धान्तको कुरो गर्दाखेरि विवर्तवाद हो। विवर्तवादको आधारमा नै जगत सृष्टि भएको भन्ने मान्नु पर्दछ, नत्र यहाँ सृष्टि क्रमको कुरा गर्न मिसो आउँदैन। फेरि वाचन गर्ने बेला हो। स्वयमन्तर्बहिर्व्याप्य, स्वयमन्तर्बहिर्व्याप्य भासयन् अखिलं जगत्, भासयन् अखिलं जगत् ब्रह्म प्रकाशते बह्नि, ब्रह्म प्रकाशते बह्नि प्रतप्ताय सपिण्डवत्, प्रतप्ताय सपिण्डवत्। श्लोकको अर्थ त लागिहाल्यो। आयस, अयस शब्दको अर्थ पनि फलाम हो। आयस भनेको फलाम सम्बन्धी भनेको। बह्नि भनेको अग्नि, यहाँ बही जस्तो देखिन्छ, बही होइन बह्नि। बह्नि भनेको अग्निले, प्रतप्त भनेको तपाएको, आयस पिण्डवत भनेको फलामको पिण्ड जस्तै ब्रह्म प्रकाशमान छ। स्वयं आफै अन्तर्बहिर व्याप्य, भित्र बाहिर व्यापक भएर अखिलम जगत प्रकाशेन, सम्पूर्ण जगतलाई भाषित गर्दै आफू पनि प्रकाशित छ। जुन सूर्यको प्रकाश प्राप्त गरेर सम्पूर्ण लोकहरू प्रकाशित भएका छन् भने जस्तै कुनै पनि वस्तुको प्रतीति ब्रह्मसत्ता प्राप्त गरेर नै हुन्छ भन्ने कुरा यहाँ आयो। अब यसपछि अर्को श्लोक पनि पढौँ। आज अलि छिटो छिटो लैजानु छ। जगद विलक्षणं ब्रह्म, जगत् विलक्षणं ब्रह्म, ब्रह्मणोऽन्यन्न किञ्चन, ब्रह्मणोऽन्यन्न किञ्चन, ब्रह्मान्यत् भाति चेन्मिथ्या, ब्रह्मान्यत् भाति चेन्मिथ्या, यथा मरुमरीचिका, यथा मरुमरीचिका। जगद विलक्षणं ब्रह्म, जगत् विलक्षणं ब्रह्म, ब्रह्मणोऽन्यन्न किञ्चन, ब्रह्मणोऽन्यन्न किञ्चन, ब्रह्मान्यद् भाति चेन्मिथ्या, ब्रह्मान्यद् भाति चेन्मिथ्या, यथा मरुमरीचिका, यथा मरुमरीचिका। यथा जसरी मरुभूमिमा मरीचिका भनेको मृगतृष्णा। मृगतृष्णा भन्नाले बालुवा टल्किरहेको छ, टल्किरहेको बालुवालाई पानी भन्ने ठानेर मृग चाहिँ त्यहाँ भौँतारिरहेको छ। मृग भौँतारिरहेको छ पानी हो भन्ने ठानेर, वास्तवमा त्यो पानी हुँदैन, बालुवा मात्रै टल्किरहेको हुन्छ। त्यस्तालाई मृगमरीचिका भन्छन्। मरुमरीचिका पनि भन्न पाइयो। मरुभूमिमा मरीचिका भनेको मृगतृष्णिका, अर्थात् सूर्यको किरण बालुवामा परेर टल्केर पानीको भ्रान्ति भए जस्तै। त्यो चाहिँ मिथ्या हो।
देखा परेको छ तर छैन भने मिथ्या भन्छन्, देख्न पनि देखिएन हुन पनि छैन भने असत भन्छन्। बाजीको छोरो देखेको पनि छैन हुन पनि हुँदैन, त्यस कारणले बाजीको छोरो भन्यो भने असत भयो। मैले बन्ध्यापुत्रको अनुवाद गर्दा यसो भनेको, यसमा कतै अप्ठ्यारो नपरोस्। बन्ध्यापुत्र हुँदैन भन्ने अर्थमा बन्ध्यापुत्र चाहिँ मिथ्या हो, के असत हो, असत हो। मरुमरीचिका हुन त असत हो तर असत भनिँदैन, यसलाई मिथ्या भनिन्छ। असत भन्यो भने त्यो देखा नपर्नुपर्छ, असत चेत नप्रतीयेत। सत भन्यो भने त्यो टिक्दैन रहँदैन, सत असत दुवैबाट भिन्न भएकोलाई मिथ्या भनिन्छ। मिथ्या भनेको झुट, झुट भनेको यो असत्य हो र झुट हो भन्नुमा दुईटा फरक फरक कुरा रहेछन्। असत्य हो भन्नुको मतलब हुँदै नभएको कुरा हो, झुट हो भन्नुको मतलब चाहिँ हुन नभएको तर भए झैँ पार्न आएको, त्यसलाई झुट भन्छन्। यो मिथ्या, यो सम्पूर्ण प्रपञ्चलाई असत्य भनिँदैन, हामी झुट भन्छौँ। असत भए नदेखिनु पर्ने देखिन्छ, देखिकन पनि टिक्दैन, त्यस कारणले पहिला पनि थिएन पछि पनि रहँदैन, त्यस कारणले यसलाई झुट भन्ने। अब हजुरहरूलाई छर्लङ्ग हुनुपर्दछ। गुरुले प्रवचनमा सम्पूर्ण जगत असत हो भन्नुहुन्छ। आज बिहान कसले पो सोध्दै थिए, यो व्यवहार यसरी चल्छ त सबै प्रपञ्च असत हो ब्रह्मबाहेक अरू केही होइन भनेर कहाँ हुन्छ होला र, असत कसरी हुन्छ र भन्नुभएको थियो। असत भनेको चाहिँ हुँदै नभएको, त्यस कारणले यो प्रपञ्चलाई बिल्कुल असत पनि नभन्ने। अब त्यसो भए असत नभए सत हो त भन्दा त्यो पनि हुँदैन। असत नहुनु सत हुनु होइन, असत पनि होइन सत पनि होइन यस्तो भन्न मिल्छ? त्यस्तोलाई चाहिँ सदसद विलक्षण यस्तो भनिन्छ मिथ्या। मरुमरीचिका मिथ्या हो, अर्थात् मृगतृष्णिका बालुवा टल्किरहेको मरुभूमिमा पानी देखा पर्नु मिथ्या हो। देखा पर्यो तर टिक्दैन, होइन। त्यस्तै गरी यो ब्रह्म जगतभन्दा भिन्न छ तर ब्रह्मभन्दा भिन्न जगत छैन। जगतभन्दा ब्रह्म भिन्न छ, ब्रह्मभन्दा भिन्न जगत छैन। ब्रह्मभन्दा भिन्न अरू कुनै छ भन्ने लाग्छ भने त्यो मिथ्या हो, देखा पर्यो भने। जगत विलक्षणम ब्रह्म। अब जगत भनेको चाहिँ संसार कस्तो छ त भन्दाखेरि जड छ, असत छ, दुःखरूप छ। सच्चित आनन्दको विपरीत सम्झिनु त्यही हुन्छ जगत। सच्चित आनन्दको परिभाषा बुझ्नु पर्यो भने त्यसको विपरीत ब्रह्मका के अरे जगतका लक्षणहरू लिएर आएर त्योभन्दा भिन्न भनेर बुझ्ने। अब जगतकै लक्षण गर्नु पर्यो भने त्यसको विपरीत ब्रह्म, ब्रह्मका लक्षणहरू सच्चित आनन्द, त्यसको विपरीत भनेको असत जड दुःखरूप। भनेपछि यो सम्पूर्ण जगत कस्तो छ त भन्दा असत जड दुःखरूप छ। असत भनेको भन्न असत शब्द प्रयोग गरे पनि मिथ्या भनेको मिथ्या छ, जड छ र दुःखरूप छ। ब्रह्म त्यसको विपरीत उल्टो छ, त्यस कारणले त्यसलाई प्रत्यक्ष प्रातिलोम्बेन असत जड दुःख विलक्षणतया सच्चिदानन्द रूपेण भासते इति प्रत्यक्ष। ब्रह्म जो हो त्यो चाहिँ चेतन छ, सत्य छ र सुख स्वरूप छ। अस्ति भाति प्रिय। अस्ति भनेको सत्ता, भाति भनेको भासमान प्रकाशमान बोधको रूपमा आरूढ हुने र सुखरूप छ। त्यसकारण यी दुईटा बिल्कुल भिन्ना भिन्नै भए। एउटा उता जाने बाटो, एउटा उतातिरको कुरा। एउटा चाहिँ सत, एउटा असत। एउटा चाहिँ जड, एउटा चाहिँ चेतन। एउटा दुःखरूप, एउटा सुखरूप। यी तीनटा छुट्टा छुट्टै भएको हुनाले जगतदेखि ब्रह्म भिन्न छ, विलक्षण छ। विलक्षण भनेको भिन्नै लक्षणले युक्त भएको, भिन्न रूपको छ। तर जगत चाहिँ ब्रह्मभन्दा भिन्न छैन। कुरो यसरी बुझ्नु पर्यो, ब्रह्म जगतभन्दा भिन्न छ, किनभने जगत नहुँदा पनि ब्रह्म भइरहन्छ। त्यसकारणले ब्रह्म चाहिँ जगतभन्दा भिन्न छ। फेरि ब्रह्म जगतभन्दा विलक्षण छ, भिन्न छ। ब्रह्म जगतभन्दा भिन्न छ, किन जगत नहुँदा पनि ब्रह्म छँदैछ। यो जगत जतिखेर जहाँ जस्तो अवस्थामा छ त्यो ब्रह्म बाटै खडा भएको। त्यसकारणले देखा परेको जगत जो हो त्यो ब्रह्मभन्दा भिन्न छैन।
ब्रह्मणो अन्यन्न किञ्चन, ब्रह्मभन्दा भिन्न छैन। तर ब्रह्मभन्दा भिन्न घटपटादि मठादि वस्तुहरू जे जति देखिएका छन्, यदि देखिन्छन् भने यिनीहरू मृगतृष्णा जस्तै असत हुन्, झुट हुन्। ब्रह्म भिन्न जगत छैन, त्यो छ विश्व विलक्षण, मृगतृष्णा सरी मिथ्या, ब्रह्म भिन्न भए भन। ल फेरि वाचन गरौँ यो। जगद विलक्षणं ब्रह्म, जगत् विलक्षणं ब्रह्म, ब्रह्मणोऽन्यन्न किञ्चन, ब्रह्मणोऽन्यन्न किञ्चन, ब्रह्मान्यद् भाति चेन्मिथ्या, ब्रह्मान्यद्भाति मिथ्या, यथा मरुमरीचिका। यथा मरुमरीचिका। सम्पूर्ण जग सर्वम खलु इदम ब्रह्म, त शास्त्रमा बतायो, श्रुतिमा वेदमा बतायो। सर्वम खलु इदम ब्रह्म भनेको देखिएको सुनिएको जति पनि प्रपञ्च छ यो सबै ब्रह्म हो भनेर त बताइयो। तर त्यसलाई जगत रूपमा जतिखेर देखिन्छ त्यो चाहिँ असत भयो, किनभने ब्रह्मभन्दा भिन्न जगतको रूपमा देखा पर्यो। किन ब्रह्म जगत के अरे जगतलाई ब्रह्मभन्दा विलक्षण छुट्टै भनेर हामीले विचार गर्न खोजियो, त्यो चाहिँ असत भयो। तर हर वस्तुहरूमा ब्रह्मसत्ताको दृष्टि यदि हुन पुग्यो भनेदेखि त्यो चाहिँ के भयो त भन्दा सत्य भयो, ठिक हो। त्यसकारणले ब्रह्म जगतभन्दा विलक्षण, जगत विलक्षणम ब्रह्म, ब्रह्म जगतभन्दा विलक्षण छ। ब्रह्मभन्दा अरू कुनै पनि वस्तु छैन। ब्रह्मभन्दा भिन्न अरू कुनै वस्तु छ भनियो भने त्यो मिथ्या हो। यथा मरुमरीचिका, जसरी मृगतृष्णिका देखा परिरहेको छ। ल ठिक छ, आज यहीँसम्म विश्राम गरौँ, बाँकी फेरि अर्को दिन। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम नमो नमो नमो।